सीएसआईटी को जनरल आईटीमा सोधिने मोस्ट क्वेशनहरु सोल्भ गर्नेवाला छौं। लेट्स स्टार्ट टुडे भिडियो। हाम्रो फर्स्ट क्वेशनमा रहेको छ व्हिच अपरेटिङ सिस्टम इज युज्ड बाइ सैमसंग अन इट्स मोबाइल डिभाइस। सैमसंगले कुन अपरेटिङ सिस्टम आफ्नो मोबाइल डिभाइसमा युज गर्छ त? एन्ड्रोइड हो हैन। तपाईहरु भिभो, ओप्पो, रेडमी, इन्फिनिक्स जति पनि फोन देख्नुहुन्छ यिनीहरु सबैले एन्ड्रोइड युज गर्छन् र आइफोनले आइओएस युज गर्छ र माइक्रोसफ्टले बनाएका फोनहरु भने विन्डोज फोन युज गर्ने गर्छन्। नाउ हाम्रो नेक्स्ट क्वेशनमा रहेको छ व्हिच अफ द फलोइङ इज अ कमन अपरेटिङ सिस्टम फाउन्ड अन मोबाइल डिभाइस। अब यहाँ गिवन दिएको छ लिनक्स, विन्डोज, आइओएस र म्याकओएस हैन। अब लिनक्स र विन्डोज भयो, यो त हाम्रो कम्प्युटर र सफ्टवेयरमा ल्यापटपमा युज हुन्छन् भने म्याकओएस चाहिँ एप्पलले बनाएको म्याकबुकमा युज हुने गर्छ। र अब हाम्रो रिमेनिङ रह्यो आइओएस। आइओएस चाहिँ हाम्रो एप्पलको आइफोन डिभाइसमा युज हुने गर्छ। आइफोन भनेको मोबाइल डिभाइस हो, त्यही भएर हाम्रो करेक्ट आन्सर रहेको छ आइओएस। नाउ अब हामी नेक्स्ट क्वेशनमा जाउँ। हाम्रो नेक्स्ट क्वेशनमा सोधेको छ व्हिच अफ द फलोइङ अपरेटिङ सिस्टम इज डेभलप्ड बाइ माइक्रोसफ्ट फर मोबाइल डिभाइस। तलको मध्ये माइक्रोसफ्टले मोबाइल डिभाइसको लागि कुन अपरेटिङ सिस्टम बनाएको छ त? विन्डोज फोन है। हामीले यो अगाडि पनि भनेका थियौं। नाउ नेक्स्ट क्वेशनमा जाउँ हामी। डट रन्स अन अ कम्प्युटर हार्डवेयर एन्ड सर्भ एज प्लेटफर्म फर अदर सफ्टवेयर टु रन अन भनेको छ है। गिवन अप्सनहरु मध्ये एउटा यस्तो अप्सन सिलेक्ट गर्नुहोस् जुन चाहिँ कम्प्युटर हार्डवेयरमा रन हुन्छ र अरु प्लेटफर्महरुलाई सर्भ गर्न, सफ्टवेयरहरुलाई रन गर्न मद्दत गर्छ। त्यो चाहिँ हाम्रो सिस्टम सफ्टवेयर हो है। सिस्टम सफ्टवेयरले हाम्रो एप्लिकेसन सफ्टवेयरलाई रन गर्न मद्दत गर्छ। हाम्रो नेक्स्ट क्वेशनमा सोधेको छ व्हाट टाइप अफ फाइल सिस्टम इज कमनली युज्ड अन विन्डोज भनेको छ। अप्सनमा एनटीएफएस दिएको छ र F8332 दिएको छ, एक्सफाट दिएको छ, XT4 दिएको छ हैन। यसमा हाम्रो करेक्ट आन्सर रहेको छ एनटीएफएस। नाउ अब हामी नेक्स्टमा जाउँ। व्हिच अफ द फलोइङ अपरेटिङ सिस्टम इज डेभलप्ड बाइ माइक्रोसफ्ट फर मोबाइल डिभाइस। हामीले भर्खर यो क्वेशन पनि सोल्भ गर्यौं। हाम्रो यसको करेक्ट आन्सर रहेको छ विन्डोज फोन। व्हाट हैज द फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर कल्ड। फर्स्ट इलेक्ट्रोनिक कम्प्युटरलाई के भन्छ हामीहरु? ENIAC भन्छौं है। यसमा गलत दिएको छ IBM PC भनेर। हाम्रो करेक्ट आन्सर रहेको छ ENIAC। नाउ अब हामी नेक्स्टमा जाउँ। नेस्टेड लूप भनेको के हो भनेको छ। अब नेस्टेड लूप भनेको चाहिँ लूप इनसाइड लूप हो के। यो कुरा बुझिराख। नेस्टेड लूप भनेको लूप इनसाइड लूप हो। अब यसमा दुईवटा अप्सनहरु सही छन्। एउटा नन अफ द एबोभ भनेको छ, किनभने हाम्रो सिमिलर पनि हैन, सिमिलर लूप हैन, आउटर लूप हैन, त्यही भएर नन अफ एबोभ भनेको हो। र हाम्रो करेक्ट आन्सर चाहिँ लूप इनसाइड लूप हो है। नेक्स्ट क्वेशनमा हामीलाई सोधेको छ व्हाट इज द एनोदर नेम फर सीपीयू भनेको छ। अब सीपीयू को एनोदर नेम के हो त? माइक्रो प्रोसेसर हो। नाउ व्हाट इज द प्राइमरी फंक्शन अफ अ र्याम इन अ कम्प्युटर। अब र्याम को प्राइमरी फंक्शन के हुन्छ चाहिँ कम्प्युटरमा? व्हाट इज द प्राइमरी फंक्शन अफ र्याम इन अ कम्प्युटर भनेको छ। अब र्याम को चाहिँ हाम्रो डाटालाई पर्मानेन्टली स्टोर गर्छ त र्यामले? गर्दैन, टेम्पोररीली स्टोर गर्छ र्यामले र सीपीयू लाई इन्स्ट्रक्सन दिइराख्छ। अब हेर, र्याम को फुल फर्म चाहिँ हाम्रो र्यान्डम एक्सेस मेमोरी हुन्छ। यदि र्याम को सट्टामा रोम भएको भए रिड ओन्ली मेमोरी हुन्थ्यो त्यसको फुल फर्म। र रोमले चाहिँ के गर्छ? टु स्टोर डाटा पर्मानेन्टली है। रोमले चाहिँ के गर्छ? डाटालाई पर्मानेन्टली स्टोर गर्छ। र र्याम भनेको भोलाटिल मेमोरी हो र रोम भनेको चाहिँ नन भोलाटिल मेमोरी हो। ल सिम्पली याद गर त। र्याम भोलाटिल मेमोरी, र्यान्डम एक्सेस मेमोरी र डाटालाई टेम्पोरली स्टोर गर्छ। अब रोम भनेपछि नन भोलाटिल मेमोरी, रिड ओन्ली मेमोरी र डाटालाई पर्मानेन्टली स्टोर गर्छ। हामी नेक्स्ट क्वेशनमा जान्छौं। हाउ मेनी कोर्स डज अ सीपीयू टाइपिकली हैव। सीपीयू सँग कति कोर हुन्छन् त? 4 वटा कोर हुन्छन्। व्हाट इज द डिफरेन्स बिट्विन भर्चुअल मेमोरी एन्ड स्वाप फाइल भनेको छ। भर्चुअल मेमोरी र स्वाप फाइलमा के डिफरेन्स हुन्छ? अब भर्चुअल मेमोरी भन्दाखेरि हेर है, भर्चुअल मेमोरी इज युज्ड फर मेमोरी म्यानेजमेन्ट व्हाइल स्वाप फाइल्स आर युज्ड फर फाइल म्यानेजमेन्ट। यो याद गर्ने ट्रिक के छ भन्दाखेरि अब भर्चुअलमा मेमोरी हेर त, भर्चुअल मेमोरी भनेको छैन मेमोरी म्यानेजमेन्ट गर्छ र स्वाप फाइल भनेको छ स्वाप फाइलले चाहिँ फाइलहरुलाई म्यानेजमेन्ट गर्ने गर्छ। यो कुरा तिमीहरु याद गर। हाम्रो नेक्स्ट क्वेशनमा सोधेको छ व्हाट डज द सीपीयू स्ट्यान्ड फर भनेको छ। सीपीयू ले के स्ट्यान्ड गर्छ त? सेन्ट्रल प्रोसेसिङ युनिट। व्हाट इज द फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर कल्ड। हामीले यो क्वेशन अगाडि के भनेको थियौं? ENIAC भनेको छ। यसमा हामीले करेक्ट दिएका छौं है, ENIAC भनेर दिएका छौं। ENIAC को फुल फर्म के हो त? इलेक्ट्रोनिक न्यूमेरिकल इन्टिग्रेटर एन्ड कम्प्युटर। यो फुल फर्म पनि सोध्न सक्छ। कहिले UNIVAC भन्ला फुल फर्म सोध्ने बेला त्यो चाहिँ के हो? हाम्रो युनिभर्सल अटोमेटिक कम्प्युटर। कहिले EDSAC भनेर सोध्न सक्छ, कहिले EDVAC भनेर सोध्न सक्छ। त्यही भएर यी 4 वटा फर्मुला चाहिँ फुल फर्म चाहिँ याद गरेर जानु होला है।
वाट इज भर्चुअल मेमोरी भनेको छ। अब भर्चुअल मेमोरी भनेको के हो त, अ पोर्सन अफ हार्ड ड्राइभ सेट अप टु मिमिक ऱ्याम हो है। अब ऱ्यामको टाइप हो त भर्चुअल मेमोरी भनेको होइन, स्टोरेज डिभाइस हो भर्चुअल मेमोरी भनेको होइन, अनि कुलिङ सिस्टम हो होइन, यो के हो त हाम्रो हार्ड ड्राइभको एउटा पोर्सन हो। वाट इज द क्लक स्पिड अफ सिपियु भनेको छ। अब सिपियुको क्लक स्पिड भनेको के हो, द स्पिड एट विच इट रन्स है। सिपियु जुन स्पिडमा रन चलिरहन्छ नि त्यसलाई नै हामी क्लक स्पिड भन्छौँ है। यस क्वेसनमा हामीलाई सोधेको छ वाट आर द टु मेन कम्पोनेन्ट्स अफ अ सिपियु। सिपियुको दुईवटा मुख्य कम्पोनेन्टहरू के हो त, एउटा कन्ट्रोल युनिट हो, अर्को अर्थमेटिक लोजिक युनिट हो है। यसमा धेरै विद्यार्थीहरू झुकिन्छ किनभने सिपियुको युनिट चाहिँ मेमोरी युनिट पनि हो नि त, तर यो भनेको हाम्रो के हो त मेन कम्पोनेन्ट चाहिँ होइन है। मेन कम्पोनेन्ट भनेको कन्ट्रोल युनिट जसले सिस्टमलाई कन्ट्रोल गर्न मद्दत गर्छ, र अर्थमेटिक लोजिक युनिट जसले हाम्रो प्रब्लम सोल्भिङ स्किल बढाउँछ। हाउ डज ऱ्याम एफेक्ट द पर्फर्मेन्स अफ अ कम्प्युटर। अब ऱ्यामले कम्प्युटरको पर्फर्मेन्सलाई कसरी एफेक्ट गर्छ त, हामी के भन्छौँ, यदि राम्रो राम्रो गेम खेल्नु पर्छ भने हामी बढी ऱ्याम भएको मोबाइल किन भन्छौँ, बढी ऱ्याम भएको डिभाइस किन भन्छौँ होइन। जिटिए 6 खेल्नु छ भने 16 GB ऱ्याम भएको ल्यापटप किन्नुपर्छ भन्छौँ। त्यही भएर अब के भयो त, यो ऱ्यामले कसरी एफेक्ट गर्छ त, जति बढी ऱ्याम हुन्छ त्यति नै फास्ट चल्छ कम्प्युटर होइन। द मोर ऱ्याम अ कम्प्युटर ह्याज द फास्टर इट विल रन। न अब हामी नेक्स्टमा जाउँ, वाट इज द मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट अफ अ कम्प्युटर। अब कम्प्युटरको मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट के हो त, सिपियु हो, किनभने सिपियु त ब्रेन अफ अ कम्प्युटर पनि हो नि त। अब ब्रेन नै छैन भने त्यसको के काम होइन, त्यही भएर सिपियु इज द मेन कम्पोनेन्ट। हु डिजाइन द इएनआइएसी है। अब इएनआइएसी कसले डिजाइन गर्यो भनेर पनि सोध्न सक्छ, किनभने यो त हाम्रो फर्स्ट इलेक्ट्रोनिक डिजिटल कम्प्युटर हो नि त। इएनआइएसी भनेको हामीले योभन्दा अगाडि के पढाएको थियौँ, फर्स्ट इलेक्ट्रोनिक डिजिटल कम्प्युटर। अब यसलाई कसले बनायो भनेर सोध्न सक्छ, हाम्रो आन्सर के रहेको छ, जे प्रेस्पर इकट एन्ड जन मन्सली है। यो कुरा याद गर। अब तिमीहरूलाई अर्को यसमा मेन के छ भन्दाखेरि जन एटनासफ भनेको छ नि त, यसमा जन एटनासफले चाहिँ एबिसी बनाएकन है, एटनासफ बेरी कम्प्युटर। अब हामी नेक्स्ट क्वेसनमा जाउँ, वाट इज द प्राइमेरी फङ्सन अफ सिपियु। सिपियुको प्राइमेरी फङ्सन के हो, हाम्रो डाटाहरूलाई के गर्छ, यसले प्रोसेस गर्छ होइन। सिपियुको मेन फङ्सन भनेको नै टु प्रोसेस डाटा हो। र वाट टाइप अफ इन्स्ट्रक्सन क्यान सिपियु एक्जिक्युट। अब तलका मध्ये हेर त, सिपियुले कस्तो इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्ने गर्छ, अडियो इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्छ, भिडियोलाई पनि एक्जिक्युट गर्छ, डाटालाई पनि एक्जिक्युट गर्छ। त्यही भएर हाम्रो आन्सर अल अफ द एबोभ हुन्छ। अब हामी नेक्स्टमा जाउँ, वाट इज द कम्प्युटर है। कम्प्युटर भनेको के हो, कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस द्याट क्यान प्रोसेस डाटा एकोर्डिङ टु सेट अफ इन्स्ट्रक्सन। यो हामीले सानैदेखि पढेको के हो, आन्सर हो, डेफिनेसन हो होइन। वाट आर द टु मेन कम्पोनेन्ट्स अफ अ कम्प्युटर भनेको छ। अब कम्प्युटरको दुईवटा मेन कम्पोनेन्टहरू के हुन् त, हार्डवेयर एन्ड सफ्टवेयर रहेको छ। अब कम्प्युटर भन्दै बित्तिकै हामीलाई के आउँछ दिमागमा, हार्डवेयर एन्ड सफ्टवेयर आउँछ नि त। कम्प्युटरका मेन कम्पोनेन्ट भनेका के हो, हाम्रो हार्डवेयर एन्ड सफ्टवेयर हो है। न अब नेक्स्ट क्वेसन छ हाम्रो, वाट इज द पर्पोज अफ अ केच इन अ सिपियु। सिपियुमा केचको के काम हुन्छ होइन, हाम्रो मोबाइल डिभाइसमा देखाइराखेको हुन्छ केच मेमोरी भनेर। अब त्यसको चाहिँ के काम हुन्छ त होइन, जे हामी मोस्टली युज गर्छौँ डाटा त्यसलाई स्टोर गर्ने हुन्छ है, टु स्टोर फ्रिक्वेन्टली युज्ड डाटा। वाट डज ऱ्याम स्ट्यान्ड फर। ऱ्यामले के स्ट्यान्ड गर्छ, ऱ्यान्डम एक्सेस मेमोरी। हामीले योभन्दा अगाडि पढाएको थियौँ नि त, ऱ्याम स्ट्यान्ड फर ऱ्यान्डम एक्सेस मेमोरी, रोम स्ट्यान्ड फर रिड ओन्ली मेमोरी है। फुल फर्महरू पनि याद गरेर जानु होला बेसिक। वाट इज द प्राइमेरी फङ्सन अफ स्टोरेज डिभाइस। अब स्टोरेज डिभाइसको प्राइमेरी फङ्सन नै के हुन्छ त, टु स्टोर डाटा पर्मानेन्टली होइन। स्टोरेज डिभाइसको काम नै स्टोर डाटा हुन्छ। अब नेक्स्ट क्वेसनमा छ, हु वाज द फर्स्ट कम्प्युटर प्रोग्रामर इन द हिस्टोरी अफ द कम्प्युटर। अब हेर त, हामी कम्प्युटर प्रोग्रामिङमा होइन कम्प्युटर प्रोग्राम त गर्छौँ, तर फर्स्ट कम्प्युटर प्रोग्रामर चाहिँ को त हाम्रो स्टोरीमा, एडा लभलेस है। एडा लभलेस चाहिँ चार्ल्स बेबेजसँग नै काम गर्नुहुन्थ्यो। क्लक स्पिड इज मेजर्ड इन। अब क्लक स्पिड केमा मेजर्ड हुन्छ त, हर्जमा मेजर्ड हुन्छ है। क्लक स्पिड चाहिँ हर्जमा मेजर्ड हुन्छ। नाउ एबाकस, द भ्याल्यु अफ स्पिड इन हेभन एन्ड अर्थ वाज। अब एबाकसमा होइन हेभन र अर्थ भनेर दुईवटा कम्पोनेन्ट हुन्छन् है, यो पनि इम्पोर्टेन्ट हुन्छ, हामीलाई सोध्न सक्छ। एबाकसको दुईवटा मेन पार्ट के हुन् त, एउटा हो हेभन, अर्को हो अर्थ है। अब एबाकसमा द भ्याल्यु अफ स्पिड इन हेभन एन्ड द अर्थ कति हुन्छ त, 1 and 5 हुन्छ है। अब हामी नेक्स्टमा जाउँ, वाट इज द फर्स्ट अटोमेटिक कम्प्युटर। फर्स्ट अटोमेटिक कम्प्युटर को हो त हाम्रो होइन, आफै चल्ने फर्स्ट अटोमेटिक कम्प्युटर हो हाम्रो इलेक्ट्रोमेकानिकल क्यालकुलेटर है। नाउ हु इज द फादर अफ कम्प्युटर। फादर अफ कम्प्युटर भनेर हामी चार्ल्स बेबेजलाई चिन्छौँ।
हैन। अनि एबाकस कसले बनाएको हो त? एबाकस बनाउने मान्छे हुन् बेलिस पास्कल हैन, बेलिस पास्कल। र फर्स्ट कम्प्युटर प्रोग्रामर कुन? हाम्रो लेडी अडा अगस्ट लभलेस, उनको फुल फर्म नेम हो है। हु डेभलप्ड द स्टेप रेक्नर? अब स्टेप रेक्नर कसले बनायो? लेब्निजले बनायो है। स्टेप रेक्नर कसले बनायो? लेब्निजले बनायो हैन। अब सिम्पली हामीलाई यसमा एउटा अर्को क्वेशन पनि जोडौँ। चार्ल्स बेबेज छ, चार्ल्स बेबेजले दुईवटा इन्जिनहरू बनाएको के हो त? त्यो हाम्रो एनालिटिकल इन्जिन र डिफरेन्सियल इन्जिन, यो पनि याद गर्नुपर्छ है। चार्ल्स बेबेज फादर अफ कम्प्युटर पनि हुन् र उहाँले एनालिटिकल इन्जिन पनि बनाउनु भयो र हाम्रो डिफरेन्सियल इन्जिन पनि बनाउनु भयो। अनि सिम्पल छ हैन, बढी जस्तो डिभाइसहरू कम्प्युटरमा जातबाट नै थाहा हुन्छ। जस्तै जन नेपियरले के बनायो भन्दाखेरि नेपियर बोन भन्नेवाला बनायो हैन, जन नेपियरले नेपियर बोन बनायो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। विच अफ द फलोइङ इज द फर्स्ट डिजिटल कम्प्युटर टु युज द स्टोर प्रोग्राम कन्सेप्ट? अब यिनीहरूमध्ये फर्स्ट डिजिटल कम्प्युटर को हो जसले चाहिँ प्रोग्रामलाई स्टोर गरेको? त्यो हाम्रो इडिएसएसी है। अब यसमा याद गर्ने ट्रिक चाहिँ के छ भन्दाखेरि स्टोर्ड प्रोग्राम भनेको छ नि त, त्यही भएर इडिएसएसी लेखिदिने। यसको फर्मुला पनि यिनीहरूको याद गर है। जस्तै ENISC को के थियो अगाडि हामीले पढेको? इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटर एटोमेटिक कम्प्युटर। UNIBSC को युनिभर्सल एटोमेटिक कम्प्युटर। यस्तै गरेर EDSSC EDBSC यिनीहरू याद गरेर जानु है। नाउ अब हाम्रो नेक्स्ट क्वेसनमा रहेको छ, वाट वाज द कम्प्युटर इन्भेन्टेड बाई जन बी एटनासफ एन्ड क्लिफोर्ड बेरी? अब यो हामीले अगाडि के भनेका थियौँ? जन एटनासफले के बनाएको थियो? ABC बनाएको थियो। अब यसमा याद गर्ने तरिका हेर, ABC को फुल फर्म के हुन्छ? हाम्रो एटनासफ बेरी कम्प्युटर हुन्छ। अब हेर त जातमा पनि हेर, जनको जातमा के छ? एटनासफ छ, ए भयो। र अर्को यो ABC कम्प्युटरलाई बनाउन मद्दत गर्ने व्यक्ति हुन् क्लिफोर्ड बेरी हैन। क्लिफोर्ड बेरीको बी भनेको के हो? बेरी हो, र सी भनेको कम्प्युटर हो। जन नेपियर इन्भेन्टेड लोगारिथम इन? अब जन नेपियरले लोगारिथम कहिले बनायो? यो कुरा पनि मोस्टली इम्पोर्टेन्ट छ। जन नेपियरले चाहिँ 1614 मा लोगारिथम बनाएका थिए। द मेन इलेक्ट्रोनिक कम्पोनेन्ट युज्ड इन सेकेन्ड जेनेरेसन कम्प्युटर वाज भनेको छ हैन। अब यो जेनेरेसन अफ कम्प्युटरको बारेमा पनि अलिक कन्सेप्ट बुझ्नुपर्छ हैन। अब मेन इलेक्ट्रोनिक कम्पोनेन्ट युज्ड इन सेकेन्ड जेनेरेसन कम्प्युटर भनेको चाहिँ हाम्रो के हो? ट्रान्जिस्टर हो। र फर्स्ट जेनेरेसन कम्प्युटरमा हाम्रो के युज भएको थियो? भ्याक्युम ट्युब युज भएको थियो। र हाम्रो सेकेन्डमा के हो? ट्रान्जिस्टर। थर्डमा हाम्रो इन्टिग्रेटेड सर्किट आइसी हो। फोर्थमा हाम्रो VLSI हो हैन। फोर्थ भनेको फोर्थ जेनेरेसन कम्प्युटर चाहिँ अहिलेको समयमा रनिङ भइराखेका छन् के। र फिफ्थ जेनेरेसन कम्प्युटरमा चाहिँ AI युज भएको छ है, AI हो। द करेन्ट जेनेरेसन कम्प्युटर भनेको के हो त? हाम्रो फोर्थ जेनेरेसन कम्प्युटर हो अहिलेको। हामी माइक्रो प्रोसेसरबाट काम गर्छौँ नि त अहिले त हामी हैन। VLSI भनेको माइक्रो प्रोसेसर, हरेक चिज कम्प्युटर ल्यापटप हरेक ठाउँमा माइक्रो प्रोसेसर युज हुन्छ अहिले चाहिँ। नाउ अब हामीलाई नेक्स्ट सोधेको छ, द फिफ्थ जेनेरेसन डिजिटल कम्प्युटर विल बी भनेको छ भर्साटिलिटी हैन। यो जानिराख्ने, फिफ्थ जेनेरेसन डिजिटल कम्प्युटर भर्साटिलिटी हो। अब नेक्स्टमा जाउँ। मोबाइल कम्प्युटिङ एलोज द ट्रान्समिसन अफ डाटा फ्रम वान वायरलेस इनेबल्ड डिभाइस टु एनोदर भनेको छ। अब हेर त, मोबाइल कम्प्युटिङको माध्यमबाट हामी एक वायरलेस डिभाइसबाट अर्को वायरलेस डिभाइसमा पनि पठाउन सक्छौँ। वायरलेस इनेबल्ड डिभाइसमा पनि हामी मेसेज पठाउन सक्छौँ, डाटा ट्रान्सफर गर्न सक्छौँ। वायर्ड डिभाइसमा पनि सक्छौँ, हामी जुनसुकै डिभाइसमा पनि सक्छौँ हैन। जस्तै मोबाइलबाट कम्प्युटर ल्यापटप हामी हरेक ठाउँमा डाटा पठाउन सक्छौँ। त्यही भएर यो हाम्रो के हो त? all of the option answer. Now अब हामी नेक्स्ट क्वेसनमा जाउँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following can be considered as the drawbacks of mobile and wireless medium भनेको थियो हैन। वायरलेस डिभाइस र मोबाइलको ड्रब्याक भनेको के हो भनेको छ। अब यसमा हेर, स्मलर किप्याड हैन। वायरलेस डिभाइसहरू मोबाइलको किप्याड के छ त? स्मल छ। कम्प्युटरमा कति ठुलो ठुलो किप्याड हुन्छ नि त, तर यसमा स्मल किप्याड छ हैन। अनि कन्ज्युम पावर ऱ्यापिडली, अब हाम्रो चार्ज चाहिँ चाहिन्छ नि त, हामीले चार्ज गरिराख्नु पर्छ। कन्ज्युम पावर पनि भयो। अब स्मल किप्याड पनि छ र रिक्वायर्ड अ बिग पावर सोर्स। हाम्रो एक्ज्याक्ट आन्सर अल अफ द एबोभ रहेको छ है। मोबाइल भयो, वायरलेस डिभाइसहरूको के हुन्छ त? स्मलर किप्याड हुन्छ, कन्ज्युम पावर ऱ्यापिडली हुन्छ, रिक्वायर्ड छ बिग पावर सोर्स हुन्छ। सिम्पली भन्दा अल अफ द एबोभ हो है। नाउ नेक्स्टमा जाउँ। विच अफ द फलोइङ इज द मोस्ट पावरफुल टाइप अफ कम्प्युटर? अब यो त सानैदेखि पढेको कुरा, हाम्रो मोस्ट पावरफुल कम्प्युटर के हो? सुपर कम्प्युटर हो। नाउ अब नेक्स्टमा सोधेको छ हामीलाई, सुपर कम्प्युटर आर मेनली युजफुल फर? अब सुपर कम्प्युटर के का लागि युज हुन्छ नि त? म्याथमेटिकल इन्टेन्सिभ साइन्टिफिक एप्लिकेसन हैन, यो पनि युज हुन्छ।
डाटा रिट्राइभल अपरेसनको लागि पनि युज हुन्छ, इनपुट आउटपुट इन्टेन्सिभ प्रोसेसिङको लागि पनि युज हुन्छ भन्नाले सुपर कम्प्युटर अल अफ द एबोभ है। तिमीहरूलाई एउटा एमसिक्यूको ह्याक बताइदिन्छु है। जति पनि ठाउँमा तिमीहरू अल अफ द एबोभ देख्छौ नि, अल अफ द एबोभ देखेको बेला होइन, तिमीहरूलाई जब आउँदै छैन भने क्वेसन अल अफ द एबोभमा ठिक लगाइदिने है। अल अफ द एबोभलाई चुज गर्ने 90% चान्स हुन्छ कि तिम्रो अल अफ द एबोभको अप्सन एकदम करेक्ट हुन्छ। र नन अफ द एबोभ देख्नुहुन्छ भने कतिखेर पनि नन अफ द एबोभ कहिले पनि क्लिक नगर्नु होला। 90% चान्स हुन्छ कि तपाईँलाई दिएको अप्सनहरूमध्ये नन अफ द एबोभ आन्सर हुँदैन र 10% चान्स हुन्छ तपाईँले नन अफ द एबोभ भन्नेवाला पनि अप्सन हुनसक्छ, नन अफ द एबोभ पनि आन्सर हुनसक्छ, त्यो भनेको 10% चान्स हो। तर अल अफ द एबोभ देख्दाखेरि ठ्याक्क यदि माथिको क्वेसन केही पनि बुझिँदै छैन भने अल अफ द एबोभमा ठिक लाउने र नन अफ द एबोभ छ भने नन अफ द एबोभमा नलाउने, जब आफूलाई थाहा हुन्न है कतिखेर लाउनु पनि पर्छ। अब हेर फिर्मवेयर भनेको के हो भनेको छ। फिर्मवेयर भनेको सफ्टवेयर एभाइलेबल अन हार्डवेयर हो है। फिर्मवेयर भनेको सफ्टवेयर हो होइन, हार्डवेयर हो होइन, र नन चाहिँ हुँदै भएन होइन, र सफ्टवेयर एभाइलेबल अन हार्डवेयर हो, हार्डवेयरमा एभाइलेबल भएको सफ्टवेयर हो है त्यो भनेको। अब हामीलाई नेक्स्ट क्वेसन सोधेको छ, इन अ कम्प्युटर इफ 16 बिट्स अफ एड्रेस बसेस आर युज्ड टु स्पेसिफाई एड्रेस ऱ्याम देन द नम्बर अफ एड्रेस विल बी भनेको छ होइन। अब हाम्रो नम्बर अफ एड्रेस कति हो भनेर सोधेको छ। यो चाहिँ तपाईँहरूले याद गर्नुपर्छ है। यो चाहिँ हाम्रो 65,536 हुन्छ। यो चाहिँ याद गरेर जानु होला। न हाम्रो नेक्स्ट क्वेसन रहेको छ, वाट इज पेरिफेरल। अब पेरिफेरल भनेको हाम्रो मोनिटर पनि हो, मोडेम पनि हो, तर अर्थमेटिक लजिकल युनिट होइन। अब हाम्रो अल अफ द एबोभ एक्सेप्ट एएलयू भनेको छ नि त, यो नै हाम्रो आन्सर हो है। किनभने मोनिटर र मोडेम दुईटै हुने यसको आन्सर। पेरिफेरल भनेको मोनिटर पनि हो, मोडेम पनि हो। अब हाम्रो नेक्स्ट रहेको छ, द सिपियु कन्सिस्ट अफ। सिपियुले के कन्सिस्ट गर्छ त? सिपियुले इनपुट गर्छ, आउटपुट गर्छ, प्रोसेसिङ गर्छ होइन, सरी इनपुट गर्छ, प्रोसेसिङ गर्छ र स्टोरेज गर्छ। सिपियुले चाहिँ हाम्रो इनपुट प्रोसेसिङ एन्ड स्टोरेजलाई कन्सिस्ट गरिराखेको हुन्छ। अब नेक्स्ट छ, एन अपलाइन डिभाइस इज भनेको छ। अब अपलाइन डिभाइस भनेको के हो? अ डिभाइस विच इज नट कनेक्टेड टु सिपियु भनेको छ। यो त हुँदैन। अ डिभाइस विच इज कनेक्टेड टु सिपियु, सिपियुसँग कनेक्टेड भएको पनि होइन। अ डिभाइस विच इज इन द ब्रेकडाउन स्टेज, यो पनि होइन। नन अफ दिस, यस्तो अवस्थामा चाहिँ हाम्रो नन अफ दिस आन्सर भयो होइन। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ, रिड आउट अफ द एड्रेस लोकेसन इज नाउन एज भनेको छ। रिड आउट अफ द एड्रेस लोकेसन इज नाउन एज मेमोरी एड्रेस रजिस्टर हो यसको आन्सर। रिड आउट अफ द एड्रेस लोकेसन इज नाउन एज मेमोरी एड्रेस रजिस्टर है, यो याद गर्ने। र अब हाम्रो एक क्वेसन छ, यो चाहिँ अलि झुक्किन्छन् यसमा मोस्टली स्टुडेन्टहरू। नेक्स्ट इन्स्ट्रक्सन टु बी एक्जिक्युटेड इज नाउन एज भनेको छ होइन। अब नेक्स्ट इन्स्ट्रक्सन देख्ने बित्तिकै विद्यार्थीहरू इन्स्ट्रक्सन रजिस्टरमा लाउँछन्, तर यो चाहिँ आन्सर होइन है। यो याद गर, नेक्स्ट इन्स्ट्रक्सन टु बी एक्जिक्युटेड इज नाउन एज भनेको चाहिँ प्रोग्राम काउन्टर हुन्छ यसको आन्सर है, प्रोग्राम काउन्टर।